भइसक्यो ओके ल सुरु गरिहालौँ है त धेरै टाइम पास केही पनि नगरौँ ओके तिमीहरूले क्यापासिटेन्स पनि नदेख्या होला देख्न त क्यापासिटर कस्तो हुन्छ एक्चुअली क्यापासिटर कस्तो हुन्छ देखा छौ राइट व्हिच इज माई मोबाइल मोबाइल हराइदिन्छ के हो ओके यही हो हेर क्यापासिटर तिमीहरूले यो रेडियो सेडियो खोल्या छौ सानो छँदा भन्यो भने देख्छौ होला स्फेरिकल क्यापासिटरदेखि प्यारलल प्लेट क्यापासिटर सबै क्यापासिटरका टाइप हो हेर त मेरो आवाज स्पष्ट छ होइन गाइज हेलो हेलो समन प्लिज कान्छा क्लियर छ सबै कुरा क्लियर छ त्यसो भए हो ल अगाडि बढाउँदा भयो होइन हिजो जस्तो अप्ठ्यारो अवस्था पनि छैन ल ओके ल क्यापासिटर भने यही हो तिमीहरूले देख्या छौ होला सानो छँदा रेडियो सेडियो खोल्या थियो आफ्नो रेडियो टिभी सिभीहरू खोल्या थियो भने पनि देख्थ्यो होला यो दिस इज द क्यापासिटर के यस्तो हुन्छ ओके अब सुरु गरौँ क्यापासिटरको आज लेक्चर भर्न चाहिने कुराहरू पढौँ धेरै टाइम पास इलेक्ट्रिक फिल्ड जस्तो नगरौँ है ओके ओके ल मलाई भन त ओके क्यापासिटर भने के हो तिमीलाई के थाहा छ क्यापासिटर किन चाहियो क्यापासिटर हामीलाई सिम्पल युज के क्यापासिटरको युज तिमीलाई क्यापासिटर बारे के थाहा छ भन न तिमीहरू के थाहा छ जस्तै क्वेसन त थ्योरी आउँछ क्यापासिटर इज युज एज ए नम्बर बी नम्बर सी नम्बर डी नम्बर आन्सर दियो भने अप्सन दियो भने के गर्छौ के हो क्यापासिटर युज सुतेरै उठ्या निन्द्रामै छौ के हो तिमीहरू हेलो के हो क्यापासिटरको युज भन्न त किन चाहियो क्यापासिटर एक्चुअली हामी किन पढ्दैछौँ क्यापासिटर के का लागि चाहिन्छ क्यापासिटर यो जस्तै रेडियो भित्र राख्या हुन्छ किन राख्या हुन्छ रेडियो भित्र कसैले आउँदैन यो क्यापासिटरको काम पनि आउनु पर्ने हो त यार भनेपछि हामी अलिक कमजोर अवस्थामा छौँ होइन ल म सिकाउँछु चिन्ता नगर सबभन्दा पहिलो च्याप्टर यहीँबाट सुरु गरेँ मैले क्यापासिटरको काम के हो भनेर सुरु गरेँ है त जस्तै म यहाँ पेन चेन्ज गर्न हैन इलेक्ट्रिक अनि तिमीले किन अहिलेसम्म भनेनौ त बहिनी क्यापासिटरको काम के हो भनेर म सोधिरहेको हैन च्याटमा चार्ज स्टोर गर्न भन्दा छ नि त्यही ए चार्ज स्टोर गर्न हैन रे हैन त तिमीले के भन्यौ फेरि तिमीले हैन चार्ज स्टोर गर्न भन्यौ क्यापासिटर भने सिम्पली भन्नु पर्दा द सुन है क्यापासिटर भने सिम्पली भन्नु पर्दा स्पेसियली दे आर डिजाइन फर स्टोरिङ चार्ज सही भने हो तिमीले यिनीहरूलाई बनाएकै चार्ज स्टोर गर्न हो स्टोरिङ चार्ज स्टोर गरेर राख्नु चार्ज स्टोर गरेर राख्नु याद राख है क्यापासिटर बनाएको किन हो भने चार्ज स्टोर गरेर राख्नु यो क्यापासिटर हो यो क्यापासिटरले जति चार्ज स्टोर गर्न सक्ने क्षमता राख्छ नि त्यसलाई यसको क्यापासिटेन्स भनिन्छ यसको जति क्यापासिटी छ चार्ज स्टोर गर्ने क्यापासिटी यसको त्यसलाई भनिन्छ क्यापासिटेन्स
क्यापासिटेन्स यसको क्षमता हो क्यापासिटेन्स भने के को क्षमता चार्ज स्टोर गर्ने क्षमता यही हो मैले तिमीलाई केवल इन्ट्रोडक्सन मात्रै दिन खोजेको अब सुरु गरौँ है त लेक्चर ल ओके ल मलाई भन त अब हामी क्यापासिटर भने सिम्पली केले डिनोट गर्छौं त एउटा यस्तो प्यारलल प्लेट क्यापासिटर बनाउने हो भने एउटा पोजिटिभ प्लेट एउटा यस्तो नेगेटिभ प्लेट दुईटा प्लेट हुन्छ कन्डक्टर हुन् यिनीहरूको बीचमा डाइइलेक्ट्रिक हुन पनि सक्छ नहुन पनि सक्छ एयर मात्रै पनि हुन सक्छ कुनै मिडियम पनि राखेको हुन सक्छ जे भए पनि यो दुईटा प्लेटलाई सेपरेट गरेको छ एउटाले पोजिटिभ चार्ज गेन गर्छ एउटाले नेगेटिभ चार्ज गेन गर्छ यही हो क्यापासिटरलाई डिनोट गर्ने हो भने दिस इज द क्यापासिटर हैन तिमीले अहिलेसम्म जानेको क्यापासिटर यति त होला नि हैन र हो त्यही भएर क्यापासिटर भने एउटा इलेक्ट्रिक सर्किटमा कसरी डोनेट गर्यो कहिले पनि चिन्नु पर्यो भने दुईटा सिधा लाइन हुनु पर्यो है कहिले पनि तिमीलाई इलेक्ट्रिक क्वेसन आयो भने जस्तै एक्जाममा कहिलेकाहीँ फिगरेटिभ क्वेसन आइदिन्छ रेजिस्टेन्स आइदिन्छ क्यापासिटर आइदिन्छ अनि एसी पढ्छौँ हामी त्यहाँ अर्को इन्डक्टर आइदिन्छ त्यो क्यापासिटर कसरी चिन्ने भनेपछि द क्यापासिटर इन इलेक्ट्रिक सर्किट इज डिनोटेड बाई टु भर्टिकल प्यारलल लाइन रिप्रेजेन्टेड द्याट रिप्रेजेन्ट टु कन्डक्टिङ प्लेट यी दुईटा कन्डक्टिङ प्लेट हुन् कन्डक्टर हुन् हैन अनि यी प्लेट सुन है यी प्लेट एक्सटर्नल सर्किटसँग कनेक्ट हुन्छ अब हेर दाइ अनि क्यापासिटर यो र यो बराबर हुनु पर्यो नहुनु पनि सक्छ क्यापासिटर यस्तो पनि हुन सक्छ हेर सुन क्यापासिटर यस्तो पनि हुन सक्छ सरी यस्तो चाहिँ हुँदैन सरी क्यापासिटर तल माथि यस्तो पनि हुन सक्छ यस्तो पनि हुन सक्छ यस्तो पनि हुन सक्छ जे भए पनि यिनीहरू बराबर लाइनहरू हुन्छ दुईटा बराबर हुन्छन् यसरी अब एउटा अर्को हुन्छ यस्तो आयो भने यो के हो भन त एउटा ठुलो एउटा सानो लाइन आयो भने यदि सर्किटमा एउटा ठुलो एउटा सानो लाइन आयो भने के हो हेलो ब्याट्री हो दाइ ब्याट्री हो यो कुरा कन्फ्युज नहुनु है ब्याट्री र क्यापासिटरमा क्यापासिटर सिम्पली तिमीलाई त्यस्तो अर्को खालको सोध्दैन यही सोध्छ बराबर हुनु पर्यो यो चाहिँ क्यापासिटर हो यो चाहिँ जान्नु है क्यापासिटर भने मैले धेरै कुरा भनिनँ क्यापासिटर इज चार्ज स्टोरेज डिभाइस ल अब हामी क्यापासिटेन्समा जाउँ है त कति चार्ज स्टोर गर्न सक्छ यसले भने त्यसको क्यापासिटीलाई भनिन्छ क्यापासिटेन्स ल हामी टक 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 चाहिने कुरा पढ्दै जानेछौँ है धेरै बकवास गर्ने छैनौँ अब क्यापासिटेन्स भने के हो भनेपछि द एबिलिटी अफ क्यापासिटर टु स्टोर चार्ज म त्यो इलास्टिसिटी भाइलाई इलास्टिसिटी भन्दा बढी नदिउँ है बरु म आफै पढाउँछु टाइम भए बेला धेरै नै म हिजो पनि तिमीहरूले बुझ्दैन बरु म मेहनत गरेर पढाउँछु पछि गएर अहिले यहीँनिर स्टोप गरिदिन्छु मेकानिक्सलाई 3 च्याप्टर छन् सङ्गीतमा मध्ये एउटा पढाउँछु द एबिलिटी अफ क्यापासिटर टु स्टोर चार्ज इज नन एज क्यापासिटेन्स एक्चुअली तिमीहरूको भविष्य त्यही मान्छेले बिगारे हो क्या भाइ बहिनीहरू अब 1-2 च्याप्टर त जति बेला पढे पनि हुन्छ नि तर त्यसले के गर्यो भनेपछि Okay, the ability of capacitor to store charge is known as capacitance. Okay. ल मलाई भन त तिमीहरूले क्यापासिटेन्स भने जान्छौ भनेपछि एउटा मलाई एउटा समस्या आयो के बीचमा त्यही भएर कति गाह्रो भइरहेछ एकैछिन यो निप्टाइहाल्छु है म एकैछिन है एडिट भइसक्यो एक्चुअली म एउटा क्लबको उ पनि छु के कोअर्डिनेटर तिमीहरूले थाहा छ होला कुन क्लबको भन त लायन त्यहाँको अब अनलाइन कोअर्डिनेटर भएको हुनाले मैले थुप्रै कुराहरू गर्नुपर्ने हुन्छ अनि त्यही भएर एउटा कुरा गल्ती गरेछु कि मैले हतारमा त्यही भएर अहिले दाइले मेसेज गर्नुभएको थियो त्यही भएर एकछिनमा डिस्ट्र्याक्ट भयो आइ एम भेरी सरी म एकछिन त्यही भएर अलि पर्फेक्टली सुरु गर्न चाहन्छु क्यापासिटर्स भने चार्ज स्टोरिङ डिभाइस हो यसको चार्ज स्टोर गर्ने क्यापासिटीलाई क्यापासिटेन्स भनिन्छ यो दुईटा भर्टिकल प्लेट प्यारलली राखेकोले डिनोट गर्छ क्यापासिटेन्स भने यसको चार्ज स्टोर गर्ने क्यापासिटी अब मलाई भन त अब यसले चार्ज स्टोर गर्छ नि सुन
यसले चार्ज स्टोर गर्छ नि त्यसलाई हामी केले डिनोट गर्छौं क्यूले यसले स्टोर गरेको चार्ज छ नि जो यसलाई हामी क्यूले डिनोट गर्छौं यसले कति चार्ज स्टोर गर्छ भन्ने कुरा सुन है यसले कति चार्ज स्टोर गर्छ भन्ने कुरा हामी केले डिटरमाइन गर्छ थाहा छ जस्तै मैले यसलाई तल ल्यायो भने हामीले एउटा क्यापासिटरलाई कहाँ जोड्दियौ सर्किटमा जोड्दियौ यो एउटा क्यापासिटर हो हेर त यो पोजिटिभ प्लेट यो नेगेटिभ प्लेट हामीले यसलाई एउटा सर्किटमा जोड्दियौ भने यो सर्किटसँग जोड्यौं है यो सर्किटको पोटेन्शियल V छ भन्यो भने यो V पोटेन्शियलले यो यसमा चार्ज स्टोर गर्ने त हो नि यो पोटेन्शियलको कारणले गर्दा यहाँ पोजिटिभ चार्ज यहाँ नेगेटिभ चार्ज आउने हो यो भित्र यो इलेक्ट्रिक फिल्डमा यो दुईटा प्लेटको बीचको इलेक्ट्रिक फिल्डमा चार्ज स्टोर हुने हो है चार्ज स्टोर भनेपछि यो V पोटेन्शियल अफ सर्किट यो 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 ब्याट्री जति छ नि यसले नै यहाँको चार्ज डिटरमाइन गर्ने हो के त्यही भएर कति चार्ज स्टोर गर्छ भन्ने कुरा कति चार्ज स्टोर गर्छ भन्ने कुरा इज डाइरेक्टली प्रोपोर्सनल टु सुन है कति चार्ज स्टोर गर्छ भन्ने कुरा इज डाइरेक्टली प्रोपोर्सनल टु V भने पोटेन्शियल अफ अ ब्याट्रीको कति पोटेन्शियल छ नि कति पोटेन्शियल डिफरेन्स छ नि दुईटा पोइन्ट बीचको यो पोजिटिभ हो यो नेगेटिभ हो यो दुईटा बीचको पोटेन्शियल डिफरेन्सलाई के भनिन्छ V यो पोजिटिभ चार्जको कारणले पोजिटिभ पोटेन्शियल यो नेगेटिभ चार्जको कारणले नेगेटिभ पोटेन्शियल यो दुईटा बीचको डिफरेन्सलाई भनिन्छ डेल्टा V अनि यहाँ कति चार्ज स्टोर हुन्छ भन्ने कुरा यो दुईटा बीचकै पोटेन्शियल डिफरेन्सले डिटरमाइन गर्छ जो ब्याट्रीको पोटेन्शियल हो त्यो इज डाइरेक्टली प्रोपोर्सनल टु V भनेपछि यो दुईटा बीचको पोटेन्शियल डिफरेन्स सो charge stored in a battery is directly proportional to the potential difference across the plate of capacitor यो दुईटा बीचको पोटेन्शियल जति छ त्यसमा डिपेन्ड गर्छ V है त अब मलाई भन त यो हटाउनु पर्यो हामीले डाइरेक्टली प्रोपोर्सनल त त्यतिकै पाइदैन त्यो चार्ज स्टोर इज इक्वल टु त्यो डाइरेक्टली प्रोपोर्सनल हटाउनलाई एउटा कन्स्टेन्ट आउँछ दैट इज C इट इज क्यापासिटेन्स कन्स्टेन्ट इज नन एज क्यापासिटेन्स यही C भने क्यापासिटेन्स मलाई एउटा फिजिक्स पढाउने टिचर हुनुहुन्थ्यो उहाँले कसरी सिकाउनुहुन्थ्यो थाहा छ क्यू इज इक्वल्स टु राम्रोसँग सुन कसरी सिकाउनुहुन्थ्यो थाहा छ म मेरो भिडियो कसैले हेरेको छौ भने थाहा पाउँछु होला क्यू इज इक्वल्स टु के भन्नुहुन्थ्यो थाहा छ उहाँ क्यू इज इक्वल्स टु भैँसी भन्नुहुन्थ्यो अब याद हुन्छ के एक्जाममा पेनिक आवरमा क्यू इज इक्वल्स टु भैँसी भनेपछि भिजी लेख्न आउँछ कि नै अब फर्मुला के हो भनेर जान्नु पनि परेन क्यू यता क्यू इज इक्वल्स टु भैँसी क्यू इज इक्वल्स टु भैँसी भनेर जान्ने ल भैँसीमा V भने के छिटो भन त पोटेन्शियल डिफरेन्स एक्रॉस प्लेट अनि C भने लेखौं पनि है बिस्तारै पढौं त्यस्तो हात दिनुपर्ने कुरा छैन क्यापासिटर पढ सक्यौ पोटेन्शियल डिफरेन्स एक्रॉस प्लेट पोटेन्शियल डिफरेन्स एक्रॉस प्लेट क्यापासिटरको प्लेटको पोटेन्शियल डिफरेन्स दुईटा बीचको C भने क्यापासिटेन्स ओके अब तिमीहरु क्यू इज इक्वल्स टु भैँसी भने रातदेखि भुल्छौ भैँसीलाई त को भुल्छ यार कोही पनि भुल्दैन अब एकछिन यो बारे पढ्नु पर्यो क्यापासिटेन्स भने के यो त पढेकै कुरा हो तिमीले चार्ज भने V भने पोटेन्शियल पनि जानेकै कुरा हो यो C भने के हो चाहिँ जान्नु पर्यो के हामीले के C भने के हो चाहिँ जान्नु पर्यो ल मलाई भन त यो C भने हो क्यापासिटेन्स C भने हो क्यापासिटेन्स ल मलाई भन त C भने क्यापासिटेन्स हो भनेपछि यसको युनिट के हो क्यापासिटेन्सको युनिट जस्तै चार्जको युनिट के हो क्यापासिटेन्स भने के भयो त्यसो भए भन त C इज इक्वल्स टु Q बाइ V हो कि नै V उता गएर भयो भनेपछि Q भने के हो कोलम अनि V भने के हो भोल्ट कोलम पर भोल्ट भने त यसको युनिट भयो तर मेन यसको अर्को नाम पनि छ कोलम पर भोल्टलाई अर्को नामले जनाइन्छ दैट इज युनिट बोलो लड़के लोग ओ लड़के लोग बोलो के हो भन न युनिट अफ क्यापासिटेन्स हेर युनिट अफ क्यापासिटेन्स आउँदैन यार यिनीहरुलाई त के हो युनिट SI युनिट ओके फराड SI युनिट अफ क्यापासिटेन्स इज नन एज फराड फराडेबाट फराड अनि CGS युनिट स्टेट फराड यस स्टेट फराड एकदम इम्पोर्टेन्ट छ यो कुरा याद राख है ल मलाई भन्न त तिमीहरु एउटा कुरा तिमीहरु मलाई भन त राम्रोसँग सुन क्यापासिटेन्सको डाइमेन्सन सोध्यो भने कसरी निकाल्छौ सबै कुरा सिकाउँछु म चिन्ता नगर सबै अब तिमीलाई एक्जाममा सोध्दैन ल मानव क्यापासिटी धेरै टाइम लगाएर निकाल्नु भयो सक्नु पर्यो भक्का भक कसरी तिमीले एउटा कुरा एकछिन पछि फर्मुला पढ्छौ हेर एकछिन पछि क्यापासिटेन्सको फर्मुला पढ्छौ जहाँ म तिमीलाई सिकाउँछु राम्रोसँग सुन है जहाँ म तिमीलाई के सिकाउँछु थाहा छ राम्रोसँग सुन इनर्जी स्टोर राम्रोसँग सुन है इनर्जी पोटेन्शियल इनर्जीको फर्मुला सिकाउँछु त्यहाँ पोटेन्शियल इनर्जीको फर्मुलामा E इज इक्वल्स टु के पनि पाउँछौ थाहा छ Q² बाइ 2C राम्रोसँग सुन पाउँछौ एकछिन पछि
इनर्जीको फर्मुलामा q²/2c पाउँछौँ। हामीले यसको डाइमेन्सन चाहिएको छ। सजिलो भयो कि नै? सजिलो भयो कि नै? अब हेर त, c = q²/e हुने भयो। q भने के हो? अब मलाई भन त, q भने के हो? I = q/t हो। I भने एउटा फन्डामेन्टल युनिट हो। हामीले यहाँ एम्पियर लेख्न पाउँछौँ यसको। त्यही भएर हामी q को ठाउँमा 80 लेख्न पाउने भयौँ कि नै? 80 एम्पियर इन्टु टाइम भनेपछि a² एम्पियर स्क्वायर, q भने t² टाइम स्क्वायर। अब तल भने त इनर्जी हो। इनर्जीको भने ओगडन ml2 t-2। अब यो t-2 माथि गएर यो 2 मा जोडिएर 4 हुन्छ, t4। यो l2 माथि गएर l-2 हुन्छ, अनि यो m माथि गएर m-1 हुन्छ। यो एम्पियर माथि गएर के हुन्छ थाहा छ? एम्पियर माथि गएर केही हुँदैन, माथि नै छ, a² हुन्छ। भने क्यापासिटेन्सको युनिट लेख्न आयो तिमीलाई, कुन फर्मुलाको एप्रोच लाउनु पर्ने रहेछ? क्यापासिटेन्स q²/e। यो वाला एकछिनमा पढ्छौ तिमी, इनर्जी स्टोर्ड इन क्यापासिटरमा q²/2c भनेर पढ्छौ, अनि त्यसपछि तिमीलाई आइहाल्छ क्यापासिटेन्सको युनिट। अब q आयो भने त सजिलो भइहाल्यो। q भने करेन्टको रिलेसन हो, एम्पियर इन्टु टाइम हो। अब एम्पियर भने त फन्डामेन्टल युनिट हो, एम्पियर हामी त्यत्तिकै लेख्न पाइहाल्छौँ। टाइम t2 यहाँ छ, माथिको यो t2 गएर t4 भयो, यो l2 माथि गएर l-2 भयो, m-1। क्यापासिटेन्सको युनिट डाइमेन्सन लेख्न पनि सिक्यो। ओके, ल यति सिकिसकेपछि अब मलाई भन त, तिमीलाई इक्जाममा क्वेसन सोध्यो, व्हाट डु यु मिन बाइ क्यापासिटेन्स इन द टर्म अफ चार्ज? भन त, यसरी सोध्यो भने भन त, व्हाट डु यु मिन बाइ क्यापासिटेन्स इन द टर्म अफ चार्ज? के हो एक्चुअली थाहा छ? ए मलाई भन त, q = भैँसी हो कि नै? भैँसी हो भनेपछि यदि पोटेन्सियल = 1 छ रे, ब्याट्रीको एक्रोस पोटेन्सियल एक्रोस 1, पोटेन्सियल 1 छ। ल त्यसो भए मलाई भन त, पोटेन्सियल 1 भएपछि, सुन है राम्रोसँग, पोटेन्सियल 1 भएपछि, सुन है राम्रोसँग, पोटेन्सियल 1 भएपछि यसको भ्यालु 1 भयो, अनि q = c लेख्न पाउँछौँ हामी। त्यही भएर क्यापासिटेन्स भने त्यस्तो चार्ज हो। राम्रोसँग सुन है, क्यापासिटेन्स भने त्यस्तो चार्ज हो विच इन्क्रिज पोटेन्सियल। क्यापासिटेन्स भने त्यस्तो चार्ज हो विच इन्क्रिज पोटेन्सियल एक्रोस प्लेट बाई युनिटी। बुझ्यौ नि? युनिटी भने 1 ले, भनेपछि क्यापासिटेन्स भने त्यस्तो चार्ज पनि हो, c = q विच इन्क्रिज द पोटेन्सियल बाई युनिटी। यस्तो टर्मले पनि डिफाइन गर्न सक्छौँ कि हामी, बुझ्यौ नि? ओके, ल मलाई भन त, ओके ल अहिलेको लागि यति जाउँ। अब क्यापासिटेन्स अफ डिफरेन्ट क्यापासिटेन्स पढ्छौँ है त। अहिलेसम्म हामीले के पढ्यौँ? केही पढेका छैनौँ, सिम्पल है, सुरुवात मात्र गरेका छौँ। क्यापासिटेन्स भने एबिलिटी अफ क्यापासिटर टु स्टोर चार्ज भनेका छौँ, अनि त्यसपछि क्यापासिटेन्स भनेको युनिट डाइमेन्सन कसरी लेख्ने सिकेका छौँ, अनि क्यापासिटेन्सको डेफिनेसन इन द टर्म अफ चार्ज भने क्यापासिटेन्स भने त्यत्रो चार्ज हो जसले पोटेन्सियललाई युनिटी पुर्याउँछ, भने 1 बनाउँछ। यतिसम्म बुझाएको छ। अब क्यापासिटेन्स अफ, अनि तिमीहरूको के छ त खबर? आज त विवाह पञ्चमी रहेछ, लगन छ हो आज। हिजो एउटा बहिनीले मलाई, उनी पनि यो भिडियो हेर्छिन् होला होइन, म्याम फोन गरिन्, दाइ म के अरे दाइ लास्टै भयो मैले नपढेको, अब भोलिदेखि पढाइ सुरु गर्छु, तर यहाँ तनावै तनाव छ दाइ, 3वटा बिहे छन् घरमा भन्दै थियो। हेर त, अनि मलाई अचम्म लाग्यो, 3वटा बिहे छन्, यही पालि बिहे गर्नुपर्ने है घरमा पनि, बिहे सिकै बेला बिहेको लगन हुन्छ नि मङ्सिरमा, तिमीलाई थाहा छ कि नै? कार्तिकमा कुकुरको बिहे हुन्छ, मङ्सिरमा मान्छेको बिहे, यो तिमीलाई थाहा होला। क्यापासिटेन्स अफ डिफरेन्ट क्यापासिटर। ल मलाई भन त, अब सबभन्दा पहिले हामी प्यारलल प्लेट क्यापासिटरको क्यापासिटेन्स निकाल्छौँ, त्यसपछि स्पेयरको निकाल्छौँ, विभिन्न निकाल्छौँ। सबभन्दा पहिले प्यारलल प्लेट क्यापासिटर। ओके, प्यारलल प्लेट क्यापासिटरको क्यापासिटेन्स निकाल्न सिकौँ, एकदम इम्पोर्टेन्ट छ। प्यारलल प्लेट भने अघिकै दुईटा प्यारलल प्लेट बीचको क्यापासिटेन्स कति हुन्छ भनेर। ल सिम्पल छ। अब यस्तो चित्र बनाऊ त सबैले। प्यारलल प्लेट क्यापासिटर भने के हो? एउटा यो पोजिटिभ प्लेट, एउटा यो नेगेटिभ प्लेट। अब तिमीहरूले यिनलाई के गरेका छौ? ब्याट्रीसँग जोड्दै छौ, जो हामीले देखाइन, पोजिटिभ प्लेट नेगेटिभ प्लेट। अब यसले कति चार्ज स्टोर गर्छ भन्नलाई सिम्पल कुरा छ। अब हेर, यसमा जति यसको क्यापासिटेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु, सुन है, प्यारलल प्लेट क्यापासिटरको क्यापासिटेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु, राम्रोसँग सुन, डाइरेक्टली प्रोपोर्सनल टु एरिया हुन्छ। एरिया भने को हो भन त? यो मध्ये यो कन्डक्टर हो। हेर, तिमीले देखिरहेको छैनौ, तर यो कन्डक्टर कस्तो छ थाहा छ? सुन राम्रोसँग,
यो कन्डक्टर कस्तो छ थाहा छ यी यहाँ हेर कन्डक्टर यस्तो छ यी क्रस सेक्सनल एरिया प्लेट हो क्या एउटा मैले देखाउन पो पाएको छैन यो एउटा प्लेट हो राम्रोसँग सुन है ओके ल भन त यो एउटा प्लेट हो भनेपछि यसको क्रस सेक्सनल एरिया कति भयो भन न यसको क्रस सेक्सनल एरिया कति भयो ए भन न कति यो एल इन्टु बी एरिया यसको एरिया एल अनि यो पनि सेम क्यापासिटर प्लेट भयो भने यसको एरिया कति भयो एल इन्टु बी ए भनेपछि क्यापासिटरको एरिया भनेपछि तिमीले यसको यो बुझ्नु है यो र यसरी यो प्लेट छ एउटा यहाँ पनि एउटा प्लेट छ यसरी दुईटा प्लेट छन् भनेर बुझ्नु यो प्लेटको एरिया ए हो त्यही भएर यसको एरिया ए छ द्याट इज क्रस सेक्सनल एरिया क्रस सेक्सन एरिया भनेपछि सर्फेसको क्रस सेक्सनल एरिया भनेपछि लेन्थ यो दुईटा बीचको हेर त यो एउटा क्यापासिटर यो दुईटा बीचको लेन्थ कति छ डिस्टेन्स कति छ डी हामीले डिस्टेन्सलाई डी मान्यौ दुईटा क्यापासिटर प्लेट बीचको डिस्टेन्स डी अनि इच क्यापासिटरको एरिया ए छ भन्यो भने सुन राम्रोसँग अनि यो बीचमा दुईटा क्यापासिटरको बीचमा एयर मिडियम छ भन्यो भने हामीले पर्मिटिभिटीलाई के लेख्छौँ पर्मिएबिलिटीलाई के लेख्छौँ सरी पर्मिएबिलिटी ई नट लेख्छौँ हो कि होइन मैले पहिल्यैदेखि सिकाएको छु तिमीलाई हो कि नै हो भनेपछि मैले क्यापासिटेन्स अफ दिस प्यारलल प्लेट क्यापासिटर के लेख्न पाउँछु थाहा छ क्यापासिटेन्स अफ प्यारलल प्लेट क्यापासिटर इज इक्वल टु मैले डेराइभ गरिनँ है टाइम पास मात्रै हुन्छ एप्सिलन नट ए बाई डी अब क्यापासिटेन्स यसको चार्ज स्टोर गर्ने क्यापासिटी के कुरामा डिपेन्ड गर्दो रहेछ भनेपछि यो बीचमा के छ मिडियममा हेर त एउटा प्यारलल प्लेट क्यापासिटरको चार्ज स्टोर गर्ने क्यापासिटी क्यापासिटेन्स इज इक्वल्स टु यो भने क्यापासिटेन्स हो जति मन नबुझ्लाउ क्यापासिटेन्स इज इक्वल्स टु केमा डिपेन्ड गर्दो रहेछ त यो बीचमा के मिडियम छ दुईटा प्लेटको बीचमा के मिडियम छ जस्तै एयर मिडियम भयो भने ई नट लेख्न पायौँ हामीले तर यहाँ एयर मिडियम नभएर मानौ यहाँ मिक्का थियो रे मिक्का मैले मिक्का राखिदिएको थिएँ भने त्यसको त पर्मिएबिलिटी इएम होला के होला अनि इएम होला अनि इएम हो भनेपछि मलाई भन त हामीले यहाँ ई नटको ठाउँमा के लेख्थ्यौँ बोलो के लेख्थ्यौँ भन न त्यही लेख्थ्यौँ जेको मिडियमको लेख्थ्यौँ नि तिमीहरू भुल्या हो सबै भुल्या हो किन हो तिमीहरूलाई यस्तो भएको गाइज भन न पर्मिटिभिटी पनि भुलिसक्यौ सबै मैले पढाइदिनु ओके ओके हुन त इलेक्ट्रोस्ट्याटिक गाह्रो च्याप्टर पनि हो एक किसिमले ठिकै हो भुल्नु पनि स्वाभाविकै हो धेरै क्वेसन गर्छौँ अनि बिस्तारै ल इलेक्ट्रिक पर्मिटिभिटी इनट भएको हुनाले हामीले यहाँ इनट लेख्यौँ यदि कुनै मिडियम भएको भए यसको बीचमा कुनै सोलिड मिडियम भएको भए मिडियमको इएम हुन्थ्यो इएम लेख्थ्यौँ त्यो इएम भने इआर इन्टु इनट हो भने सिकाएको छु म पछि आउँला छोडिदेऊ अहिले क्यापासिटेन्स इक्वल्स टु प्यारलल प्लेट क्यापासिटरको एप्सिलन नट ए बाई डी अब मलाई भन त यदि यहाँ कुनै मिडियम भएको भए मिडियम भएको भए के लेख्थ्यौ क्यापासिटेन्स in plate having medium inside plate simply के लेख्थ्यौ C is equals to epsilon not m medium छ भने a by d अब अगाडि फर्मुलाहरु विस्तारै गर्दै जाउँ ल अब अहिलेको लागि मैले यति पढाएँ अब अगाडि जाउँ के कुरामा डिपेन्ड गर्दो रहेछ प्यारलल प्लेट क्यापासिटरको क्यापासिटेन्स एउटा मिडियम एउटा एरिया एउटा डिस्टेन्स बिट्विन प्लेट यो कुरा याद राख है एक्जाममा क्वेशन सोधै हुन्छ भनेपछि उसमा डिपेन्ड गर्दो रहेछ त शेप अफ प्लेटमा पनि डिपेन्ड गर्दो रहेछ यो प्लेटको शेप यस्तो भयो भने हेर त सानो भयो शेप एरिया कम हुने भयो अनि प्लेटको शेप एकदम ठुलो यस्तो भयो भने एरिया बढी हुने भयो भनेपछि शेप भनेर पनि सोधिरा हुन्छ म एउटा क्वेशन पनि गराउँछु तिमीलाई एकछिनपछि केमा डिपेन्ड गर्दैन भनेर क्वेशन सोधिरा हुन्छ यहाँ छ पनि तिमीहरुको बुकमा क्वेशन जस्तै प्यारलल प्लेट क्यापासिटर केमा डिपेन्ड गर्दैन भनेर क्वेशन सोधेको छ हेर लेख त एउटा क्वेशन ल क्वेशन लेख त द क्यापासिटेन्स अफ क्यापासिटर इज इन्डिपेन्डेन्ट अफ भनेर क्वेशन सोधेको छ केमा डिपेन्ड गर्दैन यहीबाट सिक्ने हो के हिजो त्यो भाइले पढाउँदै थियो नि इलास्टिसिटी यसो सोचिरहेको थिएँ स्टुडेन्टले कति बोर मानिरहेको होला तर उसले कस्तो कुराहरू भन्दै थियो यार बल्क स्ट्रेसको कुरा सिकाउँदै थियो
बल्क स्ट्रेसमा यो सानो भयो सेप भन्दै थियो क्वेसन सोध्दैछ कुन स्ट्रेसमा सेप चेन्ज हुन्छ भनेर यो विद्यार्थीले बुझ्यो भने भोल्युम कम भइरहेको त्यहाँ सानसानो कुराहरू क्वेसन सोधिरहेको हुन्छ तिमीहरू बुझ्दैनौ कि के सोध्छ भने उसको पनि कमजोरी हो उसले भन्नुपर्ने यो सोध्छ यसरी भनेर हुन त होइन तर पनि विद्यार्थी एउटा राम्रो दर्जाको छ भने उसले बुझ्थ्यो त्यो क्वालिटी अफ प्लेट अब तिमीहरूले यहाँ पनि मैले यो नपढा भए तिमीहरू जान्थेन के सोध्छ किन एउटा छ साइज अफ प्लेट एउटा छ डिस्टेन्स बिट्विन प्लेट एउटा छ मिडियम बिट्विन प्लेट ल मलाई भन त क्यापासिटेन्स केमा डिपेन्ड गरेको थियो क्यापासिटर सिम्पली भनेको चाहिँ अब प्यारलल प्लेट क्यापासिटर नै सम्झिनु एप्सिलन नट ए बाइ टी केमा डिपेन्ड गरेको थियो साइज अफ प्लेटमा डिपेन्ड गरेको थियो कि नै साइज अफ प्लेटमा डिपेन्ड गरेको थियो कि नै यहाँ इन्डिपेन्डेन्स सोधेको छ है साइज अफ प्लेटमा डिपेन्ड गर्यो किनभने एरिया साइजले डिटरमाइन गर्ने भर्खर सिकाएन प्लेट ठुलो भयो भने डिस्टेन्स बिट्विन प्लेट दुईटा प्लेट बीचको डिस्टेन्स डी मा डिपेन्ड गरेको थिएन थियो मिडियम बिट्विन प्लेट एप्सिलन नट एयर मिडियम भयो भने ई अर्को मिडियम भयो भने एम डिपेन्ड गरेको थियो भने क्वालिटी अफ प्लेटमा डिपेन्ड गर्दैन के यो कुरा याद कहाँ छ क्वालिटी अफ प्लेट नेचरमा डिपेन्ड गरेको छ कतै छैन नि सो क्वालिटी अफ प्लेट इज द आन्सर केमा डिपेन्ड गर्दैन सोधेको छ इन्डिपेन्डेन्ट अफ भनेर भने अब कोही डिपेन्डेन्ट भनेर सोच्ला ल अब यति भयो भने अब अगाडि बढौँ यो चाहिँ हाम्रो स्पेरिकल सरी प्यारलल प्लेट क्यापासिटर भयो अब स्पेरिकल क्यापासिटर कस्तो हुन्छ गोलो हुन्छ अब गोलो क्यापासिटरले कति चार्ज स्टोर गर्न सक्छ त क्यापासिटर अब स्पेरिकल आइसोलेटेड स्पेयर पनि हुन्छ हेर आइसोलेटेड स्पेयर पनि हुन्छ अनि नन आइसोलेटेड स्पेरिकल स्पेयर पनि हुन्छ सबभन्दा पहिले आइसोलेटेड एक्लो स्पेयरको कुरा गर्छौँ है आइसोलेटेड स्पेयर ओके आइसोलेटेड स्पेयर अब आइसोलेटेड स्पेयरमा हामी निकाल्ने कोसिस गर्छौँ के निकाल्ने पोटेन्शियल ल मलाई भन त यो एउटा आइसोलेटेड स्पेयर हो यो आइसोलेटेड स्पेयरमा मैले तिमीहरूले मेरो इलेक्ट्रिक फिल्ड पढाएको छौ भने यसको रेडियस आर भयो भने यहाँ पोजिटिभ चार्ज क्यू भयो भने सुन त राम्रोसँग पोजिटिभ चार्ज क्यू भयो भने यो आर रेडियस भयो भने मलाई भन त यसको सर्फेसमा पोटेन्शियल कति हुन्छ भन है म नत्र कान काट्दिन्छु तिमीहरूको पोटेन्शियल कति हुन्छ यसको सर्फेसमा भी इज इक्वल्स टु सिकाएको छु मैले इलेक्ट्रिक फिल्डमा पोटेन्शियल कति हुन्छ हेर त अब अनि मलाई त पढ्नै मन लाग्दैन पढाउनु पोटेन्शियल कति हुन्छ आइरहेको छैन यार कति राम्रोसँग इलेक्ट्रिक फिल्डको फर्मुला सिकाएको छु पोटेन्शियलको फर्मुला सिकाएको छु ओइ पोटेन्शियलको फर्मुला नआउ तिमीहरूलाई कि मेरो आवाज नसुन्ने हो हेलो कोही त बोल हेलो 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 कोही त बोल विपुल भाइ ए आवाज सुन्ने छ त भनिदेऊ न कोही आवाज सुनिरहेछ त भनिदेऊ न हेलो सुनिरहेछ दाइ अनि के हो त यस्तो नाटक कोही बोल्दैन त यार यस्तो पनि हुन्छ भन त अब छोडेर जाँदैछन् आउँदैन भनेर एकजनाले छोड्सक्यो म सिकाउँछु नि यार गाली गर्यो भने गाली सहन सक्दैनौ मेरो तिमीहरू पोटेन्शियल आउँदै छैन तिमीहरूलाई भने तिमीहरूको स्तर हेर्नु न ठुल्ठुला फिजिक्सका क्वेसन गर्छु मेकानिक्स गर्नुपर्छ अरू च्याप्टर गर न मेकानिक्समा 5 क्वेसन मिलाए भएन मलाई धेरै रिस उठिरहेको छ है तिमीहरूसँग साँच्चै भनिरहेको छु म सोच न यार एकचोटि तिमीहरू आफ्नो अवस्था पोटेन्शियल तिमीले मैले के भने हो पोटेन्शियल र इलेक्ट्रिक फिल्डको सबैको फर्मुला लेख एउटा चार्टमा भने हैन पोटेन्शियल र इलेक्ट्रिक फिल्डको फर्मुलामा के डिफरेन्स हुन्छ भनेर सिकाए हैन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भए यहाँ के क्यू बाइ आर स्क्वायर हुन्थ्यो रेडियसको तर यहाँ पोटेन्शियल भए आर स्क्वायर हुँदैन आर मात्र हुन्छ भने हैन त्यत्रो राम्रोसँग घाटी हुन त आए पो क्लासमा 6 जना थिए 6वटा भिडियो मात्रै छ इलेक्ट्रोस्ट्याटिकको मैले प्लेलिस्ट बनाइदिएको छु हेरेको छौ सबै कुरा पढाएको छु छैनौ नि कम्प्लेक्स पनि छैन मैले सजिलै बनाएर पढाएको छु हेरेको छौ छैनौ नि अनि भन्छौ मैले पढाएन त्यहाँ हेर न गएर भिडियो हेरेर मात्रै पनि बुझिन्छ तिमीले कमसे कम एउटा स्पेयरको यो सर्फेसमा आर रेडियस भएको स्पेयरमा यो कन्डक्टरको सर्फेसमा कति पोटेन्शियल हुन्छ भन्न सक्नुपर्ने हैन
पोटेन्शियल इज इक्वल्स टु के क्यू बाई आर भनेर कति राम्रोसँग पढाएको छु यार। हेर यस्तो हुँदैन, म साँच्चै भनिरहेको छु यस्तो हुँदैन। ओके पोटेन्शियल इज इक्वल्स टु यहाँनिरको पोटेन्शियल कति रे भी इज इक्वल्स टु के क्यू बाई आर। यसले क्यू चार्ज स्टोर गरेको छ भन्यो भने के क्यू बाई आर। अब मलाई भन त पोटेन्शियल के क्यू बाई आर भयो भने क्यापासिटेन्सको फर्मुला के हो? क्यापासिटेन्स यो क्यू इज इक्वल्स टु भैँसी भनेको थिएँ नि मैले, अनि क्यापासिटेन्स इज इक्वल्स टु के हो? बोलेनौ भने म त बढाउनु अगाडि बढ्छु। क्यू बाई भी। क्यू बाई भी। अब मैले भी को ठाउँमा के लेख्न पाउँछु? क्यू डिभाइड बाई के लेख्न पाउँछु भी को ठाउँमा बहिनी? के क्यू बाई आर। के क्यू बाई आर। आर माथि लगे मैले। के भने के हो? के भने के हो? 1/4 पाई एप्सिलन नट। ओके 1/4 पाई एप्सिलन नट 1 बाई म 4 पाई एप्सिलन नटलाई माथि लगे ल, किनभने 4 पाई एप्सिलन नट माथि जान्छ नि त तल डिनोमिनेटर। क्यू क्यू क्यान्सल भन्यो भने के भयो? के बाँकी रह्यो? 4 पाई एप्सिलन नट आर। भनेपछि क्यापासिटेन्स अफ आइसोलेटेड स्पेयर, एउटा सिंगल स्पेयर छ आइसोलेटेड छ भन्यो भने त्यसको क्यापासिटेन्स कति हुन्छ भन्यो भने 4 पाई एप्सिलन नट आर। आर इज द रेडियस अफ स्पेयर। एप्सिलन नट भने मिडियम, 4 पाई भने जान्नै पर्दैन। भने क्यापासिटेन्स अफ एउटा आइसोलेटेड स्पेरिकल क्यापासिटर केमा डिपेन्ड गर्दो रहेछ त? रेडियसमा मात्रै, अनि एउटा मिडियममा। मिडियम जे छ जुन मिडियममा राखिएको छ त्यो स्पेयरलाई है। यतिको लागि म यति नाटक गर्नुपर्छ अनि मलाई दुःख लाग्छ क्यापासिटेन्स अफ स्पेरिकल क्यापासिटर सिकाउनु। अब सुन कहिले काहीँ हुन्छ, राम्रोसँग सुन है। अब चाहिँ अलिकति दुःखद कुराहरू छन् जो तिमीलाई आउँछ कि आउँदैन थाहा छैन, तर पनि म सिकाउने कोसिस गर्छु है। राम्रोसँग सुन। ओके ओके ल मलाई भन त तिमीहरू राम्रोसँग सुन है। आउँछ कि नै तिमीलाई थाहा छैन, तर म अलिकति अप्ठ्यारो कुराहरू सिकाउँदैछु अब आजको लागि। सिकाम कि नै पनि भएको छ मलाई हुन त, किनभने सिधै याद गराइदिए पनि हुन्छ। त्यही भएर म यसो भनिदिन्छु मात्र। स्पेरिकल क्यापासिटर जब दुईवटा छन्, जस्तै प्लेट दुईवटा थिए नि, अघि त आइसोलेटेड थियो। अब आइसोलेटेड नभएर दुईटा कन्सेन्ट्रिक होलो मेटल स्पेयर छन् भन्यो भने, अब अघि प्लेट पनि त दुईटा थिएन र, दुईटा प्लेट चाहिन्छ नि त क्यापासिटरलाई। एउटा प्लेट पोजिटिभ एउटा प्लेट नेगेटिभ। त्यस्तै अब अघि त आइसोलेटेड थियो, सिंगल थियो, अब अहिले चाहिँ डबल कन्सेन्ट्रिक सर्कल छन् रे है। अब यस्तोमा क्वेसन सोधिदियो भने तिमीहरूलाई नाप्थ्यौ, सबै आउँछ, नाप्थ्यौ मात्र तिमीहरू। ल सुन, यदि बाहिरको स्पेयरमा नेगेटिभ चार्ज छ अरे है, मैले नेगेटिभ मात्रै बनाएँ यति मात्रै, भित्रको स्पेयरमा पोजिटिभ चार्ज छ अरे। सुन नाप्थ्यौ है, यो अलिकति गाह्रो छ, एकदम गाह्रो पनि अलिकति। तिमीहरूले ऊ पढाएको छौ भन्यो भने चाहिँ राम्रैसँग बुझ्थ्यौ। तर ठिक छ, दुईटा कन्सेन्ट्रिक क्यापासिटर छन्, एउटा दुईटा, बाहिरतिर नेगेटिभ चार्ज छ भित्रतिर पोजिटिभ चार्ज छ। अब यसको क्यापासिटेन्स सोध्यो, यो सोध्दैन, हुन चाहिँ यही हो, यहीसम्म सोध्छ स्पेरिकल क्यापासिटरसम्म, आइसोलेटेड एउटा मात्रै। तर कहिले काहीँ सोधिहाल्यो, दुईटा कन्सेन्ट्रिक स्पेयर छन्, कन्डक्टर छन्, बाहिर नेगेटिभ चार्ज छ भित्र पोजिटिभ चार्ज छ। अब यसमा अर्थिङ गर्नुपर्छ। हेर अर्थिङ गर्नुपर्छ राम्रोसँग। इफ आउटर स्पेयर इज अर्थ भनेर सोध्यो, अर्थिङ भने आउटर स्पेयर अर्थ भयो भने। सुन है राम्रोसँग। अब आउटर स्पेयर एक्चुअली कस्तो हुन्छ तिमीलाई थाहा छ? सुन न, एक्चुअली कस्तो हुन्छ भने यो नेगेटिभ चार्ज भित्र नेगेटिभ, यहाँ पनि नेगेटिभ, यहाँ पनि नेगेटिभ, यहाँ पनि नेगेटिभ, यहाँ पनि नेगेटिभ हुन्छ क्या। अनि बाहिरको नेगेटिभ चार्ज अब अर्थतिर आउँछ। एक्चुअली अर्थतिर आउने होइन, यहाँबाट पोजिटिभ चार्ज आएर यसलाई क्यान्सल गर्ने हो, तर पनि भन्छन्। अब तिमीले पढाएको छौ होला पहिल्यैदेखि अर्थिङका कुराहरू भन। ल अब हामी एक्चुअली यो पोटेन्सियल निकाल्न कोसिस गरौँ। दुईटा चार्ज छन्, एउटा यो Q1, एउटा यो Q2, अथवा दुईटैमा क्यू चार्ज छ भनौँ न, एउटा पोजिटिभ क्यू चार्ज छ एउटा नेगेटिभ क्यू चार्ज। जस्तै अघि प्यारलल प्लेट क्यापासिटर दुईटा थिए, प्यारलल प्लेट क्यापासिटरमा एउटा पोजिटिभ चार्ज थियो प्लस क्यू, यता नेगेटिभ चार्ज थियो माइनस क्यू, बराबर चार्ज थियो। तर यहाँ पनि त्यस्तै हो, भित्रतिरको सर्कलमा प्लस क्यू, बाहिरतिरको सर्कलमा माइनस क्यू। अलिक कम्प्लेक्स कुरा हो है, 11-12 पढाएको छैन तिमीले। अब पोटेन्सियल मैले निकाल्नु पर्यो कुन पोइन्टमा? यो पोइन्टमा, बिचमा पोटेन्सियल निकाल्नु पर्यो अरे मानौ है। सुन, मैले यो ए सर्कल हो, यो बी सर्कल हो है, भनेपछि यो ए रेडियस छ, मैले यसलाई बी रेडियस भन्न पाएँ नि। यो बाहिरको ठुलो सर्कलको बी रेडियस, सानो सर्कलको ए रेडियस छ। राम्रोसँग सुन है, त्यही भएर सर्कल पनि ए, बाहिरको सर्कल बी। अब मलाई भन त भिए भित्रको सर्कलको कारणले पोटेन्सियल, यहाँ मैले त्यहाँ पढाएको छैन उता, अब यही सिक्छौ तिमी भित्रको पोटेन्सियल कसरी निकाल्ने। ल मलाई भन त, मैले तिमीलाई जसले मेरो पोटेन्सियलको क्लास पढाएको थियो उसलाई थाहा छ मैले के भनेको थिएँ भनेपछि राम्रोसँग सुन है, नत्र घाँटी काट्दिन्छु म तिमीहरूको। सुन राम्रोसँग। अनि यहाँ भित्रतिर मैले पोटेन्सियल निकाल्नु पर्यो भने राम्रोसँग सुन है, भित्रतिर पोटेन्सियल निकाल्नु पर्यो भने अब सुन, कुनै पनि एउटा ठाउँमा मैले पोटेन्सियल निकाल्नु छ भने अब सुन त,
यो भित्र इनर स्फियरको पोटेन्शियल के को कारणले हुन्छ, के को कारणले हुन्छ इनर स्फियरको पोटेन्शियल, एउटा के को कारणले हुन्छ इनर स्फियर बीचको पोटेन्शियल, एउटा आफ्नो कारणले, एउटा यो बाहिरको कारणले। सुन राम्रोसँग, एउटा आफ्नो कारणले, एउटा बाहिरको कारणले, दुईटैको कारणले हुन्छ भनेपछि पोटेन्शियल ड्यू टु ए, यो भित्र यहाँनिर निकाल्नु छ भने पोटेन्शियल ड्यू टु ए एन्ड पोटेन्शियल ड्यू टु बी। दुईटैले हेरेको छैनौ सायद पोटेन्शियलको भिडियो यार, त्यो कसैलाई पनि बुझेको फिल भएको छैन जस्तो लागिरहेछ मलाई हो। ल त्यही भएर म लेख्छु, बुझेन भने बुझेन भन है। ओके, पोटेन्शियल अफ ए, द पोटेन्शियल अफ इनर स्फियर, पोटेन्शियल अफ इनर स्फियर अथवा VA इज इक्वल्स टु, सुन है, नाप्थ्यौ तिमीहरू, नाप्थ्यौ, यो अलिकति गाह्रो कुरा हो, मैले अहिले अट्याक हान्नु पर्ने थिएन, त्यही पनि हानिदिएँ, केही छैन। पोटेन्शियल ड्यू टु प्लस क्यू चार्ज, सुन है, अब पोटेन्शियल भनेर स्केलर क्वान्टिटी हो, सिम्पली जोड्न सक्छौ। पोटेन्शियल ड्यू टु माइनस क्यू चार्ज, म अझ क्लास पढाउँला, नाप्थ्यौ तिमीहरू, सबैलाई सिकाउँछु, बिस्तारै लग्दैछु। त्यही भएर अब प्लस क्यूको चार्जको कारणले गर्दा पोटेन्शियल कति हुने भयो त, सिम्पल कुरा छ, यहाँ प्लस क्यू चार्ज छ, अब यसको कारणले पोटेन्शियल निकाल्नु छ भने त सिम्पल भइहाल्यो नि, प्लस के क्यू बाई आर, के भने 1/4 पाई एप्सिलन नट, भनेपछि 1/4 पाई एप्सिलन नट के क्यू बाई आर प्लस क्यू बाई रेडियस कति छ, ए छ, किनभने यो भित्रको स्फियरको रेडियस ए छ, सिम्पल यसको पोटेन्शियल। अब पोटेन्शियल ड्यू टु बाहिरको चार्जको कारणले गर्दा, सुन है, बाहिरको चार्जको कारणले गर्दा इनर स्फियरमा पोटेन्शियल कति होला, सुन त, हामी इनर स्फियरमा पोटेन्शियल निकाल्दैछौँ है, यहाँ राम्रोसँग सुन, इनर स्फियरमा यहाँनिर म पोटेन्शियल निकाल्दैछु भनेपछि इनर स्फियरको कारणले गर्दा आफ्नै कारणले पोटेन्शियल कति हुने भयो, बाहिरकोलाई नहेर एकचोटि, बाहिर के छैन सोच, आफ्नो एउटा सर्कल मात्रै छ सोच, भने यहाँनिर पोटेन्शियल कति हुने भयो त, प्लस क्यू चार्ज थियो भनेपछि के क्यू बाई आर हुने भयो, जो तिमीले जान्छौ, आर भने ए रेडियस छ भने के क्यू बाई ए हुने भयो, पोटेन्शियल इज इक्वल्स टु, अथवा के क्यू बाई के भने 1/4 पाई एप्सिलन नट, सरी 1/4 पाई एप्सिलन नट क्यू बाई आर हुने भयो, आर भने ए, जो मैले लेखिसकेँ। अब भित्र यहाँनिर मैले पोटेन्शियल निकाल्दैछु भने यो स्फियरको कारणले पोटेन्शियल लेखिसकेँ यहाँनिर, तर अब यो मात्र स्फियर भए भए त पोटेन्शियल सकिन्थ्यो, तर बाहिर पनि त चार्ज छ नि, माइनस के हो छैन त, बाहिर पनि चार्ज छ, यसले पनि त यहाँ पोटेन्शियल दिन्छ नि। मैले तिमीहरूलाई स्फियर पढाउँदा यस्तो पढाएको थिएँ, राम्रोसँग सम्झ त, एउटा स्फियर छ, यो स्फियरमा पोटेन्शियल 3 ठाउँमा निकाल्न सक्छौँ भनेको थिएँ मैले, एउटा भित्र, एउटा सेन्टरमा, एउटा बीचमा मिडमा, एउटा सर्फेसमा, एउटा बाहिर, हो कि नै। अनि मैले के भनेको थिएँ तिमीहरूलाई भन्यो भने यहाँनिर कति हुन्छ, यहाँनिर सबै यदि स्पेरिकल कन्डक्टर छ भने सबैको सर्फेस बराबरको हुन्छ भनेको थिएँ, सर्फेसमा के क्यू बाई आर भनेको थिएँ, अनि बाहिरको रेडियस आर हो भन्यो भने बाहिर चाहिँ के क्यू बाई आर भनेको थिएँ, हो कि नै, भन न, कसैलाई याद छ, कोही थियो मेरो पोटेन्शियलको क्लासमा, कोही थियो, अलिकति गाह्रो भयो यार, विद्यार्थीले मेरो अनुसार नपढ्दिन। पोटेन्शियल निकाल्न आउँछ कि नै तिमीहरूलाई यति भन न, जस्तै पोटेन्शियल सर्फेसमा निकाल्नु पर्यो, प्लस क्यू चार्ज छ भने के क्यू बाई आर, अनि बाहिर निकाल्नु छ, बाहिरको डिस्टेन्स आर छ भने के क्यू बाई आर, अनि भित्रतिर निकाल्नु पर्यो भने स्पेरिकल कन्डक्टर छ भने भित्र सर्फेसको र भित्रको बराबर हुन्छ, के क्यू बाई आर, भी इनसाइड इज इक्वल्स टु भी सर्फेस इज इक्वल्स टु के क्यू बाई आर लेखेको थिएँ, कोही त भन्दियो, कोही त थियो होला नि क्लासमा अस्ति, कोही त, अनि तिमी बुझिरहेछौ नि, यति त बुझिरहेछौ नि तिमीले, मैले कहाँनिर, अब मैले स्पेरिकल क्यापासिटरको क्यापासिटेन्स निकाल्न खोजिरहेको छु, जब दुईटा कन्सेन्ट्रिक स्फियर छन्, यो अप्ठ्यारो क्वेसन हो, सोध्दैन, तर पनि म सोधिहाल्यो भने के गर्ने भनेर सिकाइरहेको छु। दुईटा कन्सेन्ट्रिक स्फियर दिएर पोटेन्शियल निकाल्न सोध्यो भने, अब सुन, सरी क्यापासिटेन्स निकाल्न सोध्यो भने, अब मैले क्यापासिटेन्स निकाल्न यसमा क्यापासिटेन्स कति भयो डेभलप भयो खोजिरहेको छु, जे भयो भने त्यसको लागि यसमा पोटेन्शियल डेभलप कति भयो सिकिरहेको छु, उताको रिभिजन हुँदैछ, त्यही भएर यसमा पोटेन्शियल डेभलप कति होला भन त, आफै एउटा यो स्फियर एउटा मात्र हो, सोच त, यो एउटा मात्र स्फियर भयो भने यसको सर्फेसमा पोटेन्शियल कति भयो, बी ड्यू टु ए सर्कल इज इक्वल्स टु के क्यू बाई रेडियस कति छ, ए छ, ए लेख्न पाएँ कि नै, मैले पाएँ कि नै, पायो। अनि यही सर्फेसमा सुन है, यही सर्फेसमा यो बाहिरको चार्जको कारणले गर्दा पनि त पोटेन्शियल आउला, जसको के छ, बी छ रेडियस, किनभने बाहिर भने मोर देन रेडियस आउटर
आउटर हामी तीन ठाउँमा निकाल्थ्यौँ, भी इनमा, भी सर्फेसमा, भी आउटरमा। यो आउटर चार्ज जस्तो भयो नि त, आउटर चार्जमा। यसको कारणले यहाँ पोटेन्सियल कति होला भनेर म निकालिरहेको छु। अब दुईटा चार्ज भएपछि त दुईटैको कारणले यो चाहिँ सर्फेसमा होला नि त, एउटा आफ्नै कारणले भयो, एउटा बाहिरको चार्जको कारणले गर्दा टाढा डिस्टेन्समा जो छ त्यसको कारणले पोटेन्सियल कति भयो, 1/4πε0 क्यू बाई, सुन क्यू पनि कस्तो छ, माइनस क्यू छ, बाहिरको चार्ज माइनस क्यू छ, माइनस क्यू डिभाइडेड बाई कति छ त डिस्टेन्स, बी छ कि नै, रेडियस बाहिरको चार्जको बी छ कि नै भन न, माइनस क्यू बी भयो। अब मैले यति पोटेन्सियल लेख्नलाई यति नाटक गर्नु पर्यो हेर, तिमीहरूले नपढ्दै हेर। त्यही भएर म यहाँ के लेख्न पाउँछु, 1/4πε0 1/a माइनस 1/b लेख्न पाउँछु होला नि मैले त मजाले, किनभने कमन लिए 1/4πε0 दुईटैको कमन लिइसकेपछि क्यू पनि कमन लिए, सरी क्यू पनि कमन लिनु छ मैले, रोक क्यू पनि कमन लिए, अनि के बाँकी रह्यो 1/a माइनस 1/b भनेपछि यो एउटा सिम्पल भयो। अब मलाई भन त यहाँ के अर्थ भएको छ, बाहिरको स्फियर अर्थ भएको छ भित्रको, कसैले बुझेको छैन होला, बिस्तारै बुझ्छौ। पोटेन्सियल को भिडियो हेऱ्यो भने बुझ्छौ के तिमीहरू, सुन पोटेन्सियलको। ल मलाई भन त बाहिरको स्फियर अर्थ छ भने यो जो मैले अहिले पोटेन्सियल निकालेँ नि, ड्यु टु पोटेन्सियल, ड्यु टु के हो, पोटेन्सियल डेभलप भएको कहाँ हो, इनर स्फियरमा। हामीले आउटरको त कुरै गरेका छैनौँ, इनर स्फियरमा आफ्नै कारणले र बाहिरको कारणले। त्यही भएर भिएमा पोटेन्सियल कति छ, प्लस क्यूको कारणले र माइनस क्यूको कारणले जोड्ने हो, सिम्पल स्केलर क्वान्टिटी हो, जोडिदियौँ दुईटै चार्जको कारणले, प्लस क्यू र माइनस क्यूको कारणले जोड्यौँ, निकाल्यौँ इनर स्फियरमा। अब मलाई भन त आउटर स्फियर के भएको छ, अर्थ भएको छ भने भी आउटर अथवा भिबी, बी भन्ने सर्कलमा पोटेन्सियल कति होला, अर्थिङ हुने बित्तिकै भिबी इज इक्वल्स टु, अर्थिङ हुने बित्तिकै भिबी कति भयो, 0 भएन, न्युट्रलाइज भयो नि, त्यहाँको चार्ज पुरै न्युट्रलाइज हुन्छ। यहाँ नेगेटिभ चार्ज छ भने यहाँको अर्थको यो यसले न्युट्रलाइज गरिदिन्छ यसलाई। कसरी भन्ने कुरा मैले यो नेगेटिभ इलेक्ट्रोनहरू सबै अर्थमा जान्छ भने भिबी इज इक्वल्स टु 0, जो अर्थिङ भएको छ त्यसको पोटेन्सियल 0। अब पोटेन्सियल त्यसको 0 भइसकेपछि अब मलाई भन त एक्चुअली यो क्यापासिटरको क्यापासिटेन्स इज इक्वल्स टु क्यू बाई भी हो कि नै हो। तर यो भी भने के हो भने थिएँ मैले, यो भी भने के हो भने थिएँ, क्यापासिटेन्स निकाल्ने बेला पोटेन्सियल डिफरेन्स बिट्विन, भन न फर्स्ट टाइममा पढा होइन यो भी भने के हो भनेर, को पोटेन्सियल डिफरेन्स बिट्विन टु प्लेट, यो दुईटा प्लेट बीचको पोटेन्सियल डिफरेन्स होइन भने होइन मैले, एक्रोस प्लेट भनेर लेख्या पनि छु त, यो पोटेन्सियल डिफरेन्स एक्रोस प्लेट भनेपछि हामीले त्यो पोटेन्सियल निकाल्न कोसिस गरिरहेको छौँ। यहाँ पनि दुईटा प्लेटै हुन् कि, यी कन्सेन्ट्रिक प्लेट, एउटा प्लेट अर्को प्लेट तर गोलो प्लेट। अब यसको कारणले पोटेन्सियल निकाल्सकेँ मैले, यो हो यसको कारणले पोटेन्सियल। अब यसको कारणले पोटेन्सियल 0 भइसक्यो, यसको कारणले निकाल्सके भिए भने पोटेन्सियल डिफरेन्स यो दुईटाको कति भयो, भिए माइनस 0 भएन, पोटेन्सियल डिफरेन्स डेल्टा भी एक्रॉस दुईटा कन्सेन्ट्रिक सर्कल इज इक्वल्स टु भिए माइनस भिबी लेख्न पाउँछु न, ए सर्कल माइनस बी सर्कल, यो भने ए प्लेट माइनस बी प्लेट। भन नत्र म अगाडि बढ्छु। ओके ल भन त भिए को भ्यालु कति आएको थियो, क्यू बाई 4πε0 1/a माइनस 1/b, भिबी को कति 0 भनेपछि नियरली कति आयो भन त, नियरली कति आयो बोलो। ओके अब तिमीले यसलाई उ गर्यौ भने डेल्टा बी इज इक्वल्स टु यो 0 आइदियो, क्यू बाई 4πε0। अब यहाँ कमन लियो भने तिमी के हुन्छ, बी माइनस ए डिभाइड बाई एबी हुन्छ हैन र, यो मैले यो उ गरे भने एलसीएम गरे भने ओके हुन्छ भनेपछि डेल्टा बी। अब हामीलाई भन त क्यापासिटेन्सको फर्मुला के हो, क्यापासिटेन्स इज इक्वल्स टु क्यू बाई बी। अब मैले भी को ठाउँमा यो सबै राखिदिनु पर्यो, यो भी को ठाउँमा यो सबै राखिदिनु पर्यो, कपी, अनि यहाँ आएर भी को ठाउँमा मैले सबै राखिदिन्छु, हेर त पेस्ट। भी को ठाउँ मैले सबै राख्यो भने के कुरा माथि जान्छ हेर है, 1/4πε0 पनि माथि जान्छ किनभने डिनोमिनेटरमा त्यो माथि गयो 4πε0, अनि अर्को एबी पनि माथि जान्छ, हेर त एबी पनि माथि, यो त पुरै लगेर गयो त यार आफ्नो सरसम्पत्ति। ओके अब मलाई भन त के कुरा क्यान्सल हुने भयो, सानोले गरौँ, एउटा क्यू, यो क्यू क्यान्सल, अनि अरु केही क्यान्सल हुँदैन,
भनेपछि के भयो त यहाँबाट यसो हेर्दा तिमीले के बुझ्यौ त b minus a ab 4 pi epsilon naught भनेपछि दुईटा कन्सेन्ट्रिक सर्कल छन् बाहिरको स्फियर अर्थ छ भने क्यापासिटेन्स डेभलप एक्रॉस द प्लेट इज इक्वल्स टु दुईटा कन्सेन्ट्रिक प्लेट इज इक्वल्स टु सुन राम्रोसँग 4 pi epsilon naught ab by b minus a यति नाटकको लागि मैले यति गरे अब क्वेशन सोध्ने लास्टमा यो मात्रै सुन अब म अर्खाको त मरे पनि लेख्दिन एउटाको सिकाऊ अर्खाको त मरे पनि सिकाउनु डेरिभेसन गरेर अब हेर यो तिमीले बुझ्यौ स्पेरिकल क्यापासिटरको क्यापासिटेन्स व्हेन आउटर स्फियर इज अर्थ आउटर स्फियर अर्थ भए बेला यो भयो अब आउटर स्फियर पछि एउटा अर्को क्वेशन पनि हुन्छ इनर स्फियर अर्थ वाला सुन इनर स्फियर यो बेला के आउँछ लेखिदिन्छु मात्रै सिधै डेराइभ त मरे पनि गर्दिन यसरी नै डेराइभ गर्ने तिमीहरूले मेरो पोटेन्शियलको भिडियो हेरेका छैनौ मलाई थाहा छ धेरैले हेरेका छैनौ पाप लाग्ने छ पापीहरू तिमीहरूलाई साँच्चै भनिरहेको छु भोलि 745 को क्लासमा म पोटेन्शियलको सबै फर्मुला इलेक्ट्रिक फिल्ड र पोटेन्शियलको सबै फर्मुला सोध्ने हो सबै फर्मुला नआउनु बरु क्लासमा तर नाम निकाल्न मन छ भने चाहिँ आउनु साँच्चै भनिरहेको छु म नाम निकाल्न मन छ भने आउनु नत्र नआउनु किनभने मैले तिमीहरूलाई त्यो इम्पोर्टेन्ट छ के यार पोटेन्शियल र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीका फर्मुलाहरू सबैका कारणले होलो स्फियर कन्सेन्ट्रिक स्फियर के छ अब इनर स्फियर अर्थ भए बेला चाहिँ क्यापासिटेन्स कति आउँछ थाहा छ सिधै लेखिदिन्छु म किन म धेरै दुःख गर्नु हो कि नै भन न किन म धेरै दुःख गर्नु सिधै लेखिदिन्छु 4 pi epsilon naught अघि पनि थियो हो कि नै के थियो 4 pi epsilon naught अघि पनि थियो अहिले पनि हुन्छ 4 pi epsilon naught इनर स्फियर अर्थ भए बेला अनि यहाँ सुन 4 pi epsilon naught यहाँ पनि हुन्छ अनि फरक यति हो तल यहाँ पनि b minus a हुन्छ त्यहाँ पनि b minus a थियो कि नै राम्रोसँग सुन है यहाँ पनि b minus a हुन्छ तर फरक यति हो माथि ab थियो यहाँ के हुन्छ थाहा छ b स्क्वायर हुन्छ सिम्पल कुरा छ यति फरक यति हो माथि ab थियो फरक यति हो यहाँ b स्क्वायर हुन्छ अब इनर स्फियरको रेडियस कति थियो मलाई भन त इनर स्फियरको रेडियस कति थियो a थियो तर यहाँ फर्मुलामा इनर स्फियर अर्थ हुँदा इनर स्फियरको फर्मुलामा माथि डिनोमिनेटर आउँदै आएको छ आउटर स्फियरको स्क्वायर आएको छ अब यो डेराइभ यसरी नै भयो जसरी मैले अघि भने अब दुईटैलाई लेख्न सिकौँ सुन अब तीनवटा क्यापासिटर पढ्यौँ हामीले एउटा टेबल बनाऊ अब तिमीहरू एउटा पान्नामा लेख आफ्नो आइसोलेटेड स्फियर एउटा कन्सेन्ट्रिक स्फियर विथ आउटर स्फियर के अर्थ अनि यहाँ कन्सेन्ट्रिक स्फियर विथ इनर स्फियर अर्थ ल मलाई भन त अब आइसोलेटेड स्फियर अब सबैमा चार्ज क्यू छ भने मलाई सबैको क्यापासिटेन्स चाहियो अब लेख्न जान्नु पर्यो अब आउटर स्फियर इनर स्फियर सबभन्दा पहिला आउटर लेख्ने एउटा मैले हिजो भन्दै थिएँ के दाइ नेमको एक्जाममा तपाईँको मलाई धेरै याद आउँछ भने म त खुसी भयो एकछिन पछि कस्किन बहिनी भनेको क्वेसन गर्दा तपाईँले आइप्याडमा कुन ठाउँमा के लेख्नु भएको थियो टक्क सम्झिन्छु अनि टिक लगाउँछु भुल्या बेला बुझ्यौ नि यति धेरै इमोसन अट्याच छ के म पढ्थेँ मेरो भिडियो प्रत्येक दिन हेऱ्यो भने लगभग स्टुडेन्टले नाम निकाल्छ जस्तो लाग्छ तर अल्छी मान्छन् सधैँ हँसाओस् सोच्छन् पानी पनि खाएको छैन यार उठेदेखि यस्तो तिर्खा लाग्छ मुख सुकेको छ मेरो उठे अलि ढिलो हो 1:30-2 बजे सुते अनि त्यसपछि अहिले उठे अनि त्यसपछि अवस्था यस्तो छ तर तिमीहरू सम्झिदिन्नौ फर्स्टमा आइसोलेटेड स्फियर लेखे हैन आउटर स्फियर अर्थ छ पहिला आउटर छ त्यसपछि इनर छ पहिला आउटर लगाउँछौ अनि पो इनर लगाउँछौ तिमीहरू हैन त ओके आइसोलेटेड स्फियरमा क्यापासिटेन्स कति भयो ल एकजना भन म त भन्दिन छिटो भन रेडियस r छ भने छिटो 4 pi epsilon naught r ओके 4 pi epsilon naught r ल मलाई भन त विशेष गरी फुयुँ जुने फर्मुला स्फियरिकल क्यापासिटर भन्यो भने यही हो विशेष गरी तर अब यो दुई चाहिँ डाइरेक्ट क्वेशन सोधिदिन सक्छ कन्सेन्ट्रिक स्फियरमा क्यापासिटर व्हेन आउटर स्फियर इज अर्थ भन्यो भने म सी आउट भनेर लेखिदिन सक्थे तर नलेखौँ रङ सेन्स जान्छ यसरी के भयो भन त यो बेला चाहिँ आउटर स्फियर अर्थ भए बेला चाहिँ सेम 4 pi epsilon naught त 4 pi epsilon naught हो यो सेम तर r को ठाउँमा के भयो त अब आउटर स्फियर b भयो भने इनर स्फियरको रेडियस a भयो भने के भयो b माइनस ठुलो भने b हो नि त b माइनस a नै हुने भयो यहाँ पनि त्यही हो क्यापासिटेन्स इक्वल्स टु 4 pi epsilon naught हो फर्मुलामा तल b माइनस a नै हो फरक यति मात्रै हो सुन फरक यति मात्रै हो कि यहाँ आउटर स्फियर भए बेला दुईटैलाई प्रायोरिटी दिन्छ आउटर भने निको मान्छे ठुलो स्फियर दुईटैलाई प्रायोरिटी दियो
तर इनर भए बेला त मेरो दाजु होस्, म इनर सानो हो, आउटर ठुलो होस्, म तँलाई मात्र प्रायोरिटी दिन्छु भन्यो, ठुलोलाई मात्र दियो बी स्क्वायर। यो फर्मुला हो क्यापासिटेन्स सक्यो। यी तीनवटाको लागि अलि धेरै नै नाटक गर्नु पर्यो मैले, तर यहाँबाट तिमीले धेरै कुराहरू सिक्न चाहिँ सक्छौ है, यदि साँच्चीकै तिमीहरू राम्रो मान्छे हो भन्यो भने। ओके ओके, मेरो क्लास जाने पनि पालो हुन थाल्यो। अब तिमीलाई धेरै कुरा मैले केही पनि पढाएको छैन, किनभने तिमीले पोटेन्सियल पढेर आइदिएनौ। त्यो पोटेन्सियल पढेर आइदिए भए तिमीलाई सजिलो हुन्थ्यो, तर पोटेन्सियल पढेर आइदिएनौ भने त गाह्रो हुनु स्वाभाविकै हो। अब हेर यहाँनिरको तिमीलाई यहाँनिर बुझाउन धेरै गाह्रो भयो मलाई आज, कि त तिमीहरू बोलिदिएनौ जान्दा जान्दै पनि, कि त हो। त्यो क्यापासिटर बारे मैले धेरै कुरा केही पढाएको छैन, क्यापासिटेन्सको फर्मुला र क्यापासिटर, क्यापासिटेन्स इन प्यारलल प्लेट क्यापासिटर, स्पेरिकल क्यापासिटर, आइसोलेटेड क्यापासिटर, तीनवटा। लास्टमा मैले कन्क्लुजन गरिदिएँ यसमा। ल अझ कन्क्लुजन गरौँ एकचोटि। दाइ अझ एकछिन पक्नु न अलि माथि। बहिनी एकचोटि यहाँ अझ कन्क्लुजन गरौँ, केही छैन। जति हामीले क्यापासिटेन्स सिकेका छौँ नि एक ठाउँमा लेखिदिउँ। जस्तै प्यारलल प्लेटको तिमीहरू भन त, मसँगै रिभिजन गरौँ। प्यारलल प्लेट भने के हो त? यो हो यो। यिनी यसको क्यापासिटेन्स कति भन त? भन त। इनर डिभाइड आइसोलेटेड स्पेरिकल क्यापासिटर एप्सिलन नट ए बाई डी, सबैको यहीँ लेखिदिउँ है। आइसोलेटेड स्पेयरको भन त, अब केही छैन, जति टाइम लागोस्। ल भन त। सी इजिकल्स टु 4 पाई एप्सिलन नट आर। यदि कन्सेन्ट्रिक स्पेयर छ, दुईटा स्पेयर छन्, कन्सेन्ट्रिक स्पेयर छ र आउटर अर्थ छ, आउटर चाहिँ अर्थ भएको छ भने, आउटर भने ठुलो मान्छे, ठुलो मान्छेको रेडियस बी, बी अर्थ छ भने उसले दुइटैलाई प्रायोरिटी दिन्छ। 4 पाई एप्सिलन नट त 4 पाई एप्सिलन नटै भयो। तल प्रायोरिटी कसलाई? बी माइनस ए त बी माइनस ए नै भयो। तल प्रायोरिटी दुइटैलाई दियो, ए बी माथि फर्मुलामा। यो ए भने रेडियस अफ सानो स्पेयर, बी भने रेडियस अफ ठुलो स्पेयर। ओके, कन्सेन्ट्रिक स्पेयर व्हेन इनर स्पेयर अर्थ, इनर अर्थ भए बेला र क्यापासिटेन्स इक्वल्स टु 4 पाई एप्सिलन नट के बी स्क्वायर बाई डी माइनस। ओके, यति याद गरिदियो भने धेरै ठुलो कुरा हो आजको लागि। अनि अर्को फर्मुला आज हामीले के पढ्यौँ? अर्को फर्मुला के पढ्यौँ? क्यू इज इक्वल्स टु भैँसी, क्यू इज इक्वल्स टु भैँसी। भी भने पोटेन्सियल डिफरेन्स एक्रोस प्लेट, सी भने क्यापासिटेन्स। अब यति कुरा तिमीले भुल्नु भएन आज, किनभने यो फुरा हो तिमीहरूको लागि, एकदम इम्पोर्टेन्ट कुरा हो। अनि क्यापासिटर भने के रहेछ? चार्ज स्टोरेज डिभाइस। त्यो चार्जको भ्यालु कति रहेछ? भैँसी। यति जाने भने धेरै ठुलो कुरा हो आजको लागि। अब भोलि प्रिन्सिपल अफ क्यापासिटर, कम्बिनेसन अफ क्यापासिटर, कम्बिनेसन त तिमीलाई आउँछ होला किनभने उता पढाएको छौ। इनर्जी स्टोर्ड इन क्यापासिटर, इनर्जी डेन्सिटी अफ क्यापासिटर, लस अफ इनर्जी इन जोइनिङ क्यापासिटर, सब पढाउँछु। तर आज क्लास अलिकति ढिलो हुनुको कारण तिमीहरू जस्ता पागल साइकोटिक स्टुडेन्ट भएर हो जसले मेरो पोटेन्सियलको क्लास हेरिरहेको छैनौ। कसैले कहीँनिर बुझेको छैनौ भने भन, म अझ बुझाइदिन्छु। अब यो बुझेको छैनौ होला मेरो विचारमा तिमीले। यो बाहिरको चाहिँ अर्थिङ भएर जिरो भयो, भिभी इजिकल्स टु, यो त ठिक छ। दाइ भित्रको कसरी भयो भन्ने सोचिरह होला। अझ भन्छु म, भित्रको ड्यु टु आफ्नो कारणले के क्यु बाई ए, अनि बाहिरको कारणले गर्दा, बाहिर भने त यो जेडिएस बी हो नि, बाहिर भने के क्यु बाई बी। यो दुईटालाई जोड्ने त हो नि पोटेन्सियल यसको सर्फेसमा। अरू कुराहरू क्वेसनमा गरौँ ल, यति चाहिँ याद गरेर राख्नु ल। ल जाऊ, कसैले केही नबुझेको छौ? ल कसैले केही नबुझेको छौ?